ल यो चाहिँ यो पार्कको भिडियो बनाऊ भनेको धेरै लामो हुँदो रहेछ कि त्यही भएर मैले पार्टमा बाँडेको। छुङाङ थाबी साङसिल अरे इब्गो नुल्का। यो चाहिँ पुरानो उयोहरू रहेछ भित्र चाहिँ के भन्छ यहाँ आएर यो फोटो खिच्ने ठाउँ हो। यहाँ चाहिँ यसो आएर लड्का लड्की आउने, भाडामा कपडा लिने, फोटो खिच्ने अनि फिर्ता गर्ने। फोटो खिचेर यहाँ यो बाटो त रहेछ। त्यस्तो हो यो ठाउँ चाहिँ। यहाँ चाहिँ यसो भाडामा लिने, फोटो खिच्ने अनि फेरि दिइराख्ने। किन्न पनि बा पाउँछ कि किन्नु चाहिँ दिँदैन होला जस्तो लाग्छ। यहाँ चाहिँ चिल्ड्रेन पार्क। यो गाडी पनि ओर्ने होला नि त यसो भटाभट। यहाँ चाहिँ घाम उठ्यो माथि छ झ्याक्ने। अघि कम त मजाले हालेन छैन घाम भनेर निस्केको। 4 बजे निस्किँदा पनि घामले झन्डै बितायो। अब यहाँ बच्चाहरू यहाँ मस्त खेलिरहेछ। टेन्टहरू लाउन पाउँछ यहाँ। यहाँ पर चाहिँ फेरि रक गार्डन छ जहाँ चाहिँ हामी पैसा तिरेर मासु पोलपाल पारेर खानु पाउँछ। बुक गर्नुपर्छ त्यसको लागि चाहिँ। त्यसको लागि पार्कमा गीत पनि बजाइराखेको छ। बिचरा बच्चाहरूको त्यसरी बच्चा चाहिँ नरुवायो भने डन आम्मामा क्या डन जस्तो आउँछ। फेरि थर्काउँदैछ। एउटा दाइले छालै सेतो के यो जातको भन्थ्यो कोरियनहरूलाई हेर्दै। उहाँको चाहिँ कालो थियो। म पनि कालो त कालै छु, तर अझ मभन्दा नि कालो चाहिँ अझ के भन्छ त्यो कालै ऊ चाहिँ। अनि यहाँ चाहिँ फोटो खिच्ने ठाउँ यो चाहिँ ट्याक्कै। यो चाहिँ के भन्छ यस्तोलाई साँच्ची यो एउटा आकृति ठ्याक्कै चाहिँ मलाई चाहिँ त्यो उयो चाहिँ भन्नु चाहिँ होइन। यहाँ चाहिँ छाता ओढेर खिचे जस्तो यो पानी परेको जस्तो। छिगुम यगी उरी हाम के अरे।